नेकपा माओवादी र एकीकृत समाजवादीका नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गर्नेको लड्को प्रधानमन्त्रीको बन्ने भनेर बहस सुरु भइसकेको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनमा काङ्ग्रेसले 80, माओवादीले 60 सिट पाउने सम्भावना। हास्य कलाकार जोगिन्दर प्रदेशसभा उम्मेदवारमा सिफारिस। बिजुली बस थन्कियो, ट्रक चढेर अन्तर्राष्ट्रिय विमानस्थल पुग्छन् भैरवाका यात्रुहरू। नागरिकता विधेयक फेरि राष्ट्रपति कहाँ, प्रमाणीकरण गर्ने पर्ने दबाब। चितवन 3 बाटै चुनाव लड्छु, माओवादी अध्यक्ष प्रचण्ड। चुनावलक्षी क्रान्तिकारी फोर्स गर्दै माओवादी केन्द्र। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै भ्रष्टाचार रोक्न सकिने प्रचण्डको दाबी। चुनावका लागि मनोनयनपछि सांसद रहँदैन। नेकपा एमालेका नेता गोकुल बास्कोटाको प्रश्न। बालुवाटारमा गठबन्धनले खाएको चिया नास्ताको पैसा कसले तिर्छ? गठबन्धन सरकार भ्रष्टाचारी हो। दैलेखमा एमालेमाथि गठबन्धन भारी, लालकिल्ला जोगाउन चुनौती। एमालेका प्रभावशाली नेता योगेश भट्टराईलाई जन्मदिनको शुभकामना दिँदै रामकुमारी झाँक्रीले भनिन्, महत्त्वपूर्ण निर्णयमा अभाव हुँदो रहेछ दाई। तपाईँको याद धेरै आउने गर्दछ। 2 खाले सांसद खडा गर्ने सरकारको प्रयासमा एमालेको आपत्ति। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा। राजेन्द्र लिगदेलसँग चुनावी एकता हुँदै आगामी प्रधानमन्त्री केपी ओली हुने एमालेको दाबी। घनश्याम बुसालाई एउटा मात्र क्षेत्रबाट सिफारिस गराउन जिल्ला नेतृत्वलाई ओलीको दबाब। सिट बाँडफाँडमा अझै केही प्रश्नहरू उठेका छैनन्। हामीलाई उब्रेको सिट दिएमा हामीलाई मान्ने हुने छैन। हामीले मागे जति सिट नपाए विद्रोह गर्ने माधव कुमार नेपालको चेतावनी। दिदी बहिनीलाई बेहोस बनाएर बलात्कार गरेको अभियोगमा डा शाह दोषी। डा कर्ण शाहमाथि झुट्टा मुद्दा लगाएको भन्दै कडाली प्रतिष्ठानका चिकित्सक आन्दोलित। इमर्जेन्सी बाहेकका सबै सेवा बन्द। अस्पतालमै कुटिएका जुम्ला प्रतिष्ठानका डा शाह विरुद्ध पक्राउ पूर्जी जारी। हलगरु पाल्ने किसानलाई अब 10,000 अनुदान दिने। प्रहरीद्वारा 1 करोड बराबरको अवैध सामान बरामद। गुल्मी पर्वत जोड्ने पक्के पुल अझै पनि अल्पत्र। बेवारिसी घाइते युवकको उपचारका क्रममा ज्यान गयो। आज र भोलि देशभर भीषण वर्षाको सम्भावना। बाढी पहिराको उच्च जोखिम, सतर्क रहन मौसम विभागको आग्रह। सल्यामा ट्रकले किच्दा 1 3 वर्षीय बालकको घटनास्थलमै ज्यान गयो। सल्यानका 2 टुहुरा बालकको सहारा बन्यो साझा घर नेपाल। 2 नाबालिगालाई भारत बेच्न लगिरहेको अवस्थामा बोर्डरबाट 1 युवक र 1 युवती प्रहरीको नियन्त्रणमा। जबरजस्ती करडी गरेर फरार रहेका व्यक्ति एकाएक प्रहरीको नियन्त्रणमा। कञ्चनपुरमा चट्यान लागेर 1 दम्पतिको ज्यान गयो। बडा दशैं नजिकैसँगै सुनको भाउ नेपालमा। सुनको भाउ घट्यो। कति पुग्यो तोलाको सुन, यसबारे पनि सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पल शाह आज छुट्दै। आज 21 गते उनको पेशी आजको लागि थियो। छोड्छन् या छोड्दिनन्, यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सिटको बाँडफाँडलाई सकेसम्म सहमतिमा नै टुङ्गाउने कोसिस भइरहेको बताएका छन्। आज मंगलबार काठमाडौँमा नेपाल दलित मुक्ति संगठनको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले अहिले विभिन्न पार्टीहरूसँग चुनावको तालमेल गर्दै अगाडि बढिरहेको भन्दै सिटको बाँडफाँडलाई सकेसम्म सहमतिमा नै टुङ्गाउने कोसिस भइरहेको जानकारी दिएका हुन्। सिटको बाँडफाँडको विषयमा अझै केही प्रश्न रहेको नेपालको भनाइ छ। सिट बाँडफाँडको विषय कति सम्भव छ वा छैन भन्ने बारेमा प्रश्नहरू उठिरहेका छन्। स्थानीय निर्वाचनमा आफ्नो पार्टीले 9 लाख जनताको समर्थन हासिल गरेको भन्दै उनले आगामी निर्वाचनमा समानुपातिक तर्फ सबै स्थानमा उम्मेदवारी दिने धारणा व्यक्त गरेका छन्।
दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषा महेन्द्रनगरकी नाबाल दिदी बहिनीलाई बेहोस बनाएर बलात्कार गरेको अभियोग लागेका राजकुमार शाहलाई जिल्ला अदालत धनुषाले दोषी ठहर गरेको छ। सोमबार नारायण प्रसाद सुवेदीको एकल इजलासले शाहबाट कसुर भएको फैसला सुनाएको हो। उनीमाथि छिरेश्वरनाथ नगरपालिका 5 का 2076 वैशाख 15 गते दिउँसो दिदीबहिनीलाई बेहोस बनाएको आरोप लागेको थियो। उनले दुवैजनालाई बेहोस बनाएर दिदीलाई बलात्कार गरेको आरोप लागेको थियो। अदालतका श्रेष्ठदार विकास बस्नेतले कसुर ठहर भएको र भदौ 27 गते सजाय निर्धारणको पेशी राखिएको जानकारी दिएका छन्। जाहेरीवालाको तर्फबाट अधिवक्ता धर्मप्रसाद कोइराला, मोहना अन्सारी, राहुल झा, प्रदीप मिश्रा, रेखा झा र आरती शाहले बहस गरेका थिए। उनीहरूले हदैसम्म सजाय हुनुपर्ने माग गरेका छन्। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता विनोद शर्मा, उमेश पञ्चियार, अन्जु मण्डल र मनोज ठाकुरले बहस गरेका थिए। यो मुद्दा 2076 जेठ 8 मा जिल्ला अदालतमा दर्ता भएको थियो। 3.5 वर्ष समय लागेर फैसला भएको यो मुद्दामा 30 वटा पेशी चढेका थिए। घटनाको सुरुमा प्रहरीले मुद्दा दर्ता गर्न समेत ढिलाइ गरेको थियो। पछि स्थानीयहरूले महेन्द्रनगरमा चक्का जाम सहित आन्दोलन सुरु गरेपछि यो मुद्दालाई सरकारी मुद्दाका रूपमा स्थापित गरिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसले 80 सिटमा चित्त बुझाउने पक्की भएको बताएका छन्। आज मङ्गलबार धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूले राखेको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। त्यस्तै दाहालले माओवादी केन्द्र 60, एकीकृत समाजवादी 25, जनता समाजवादी पार्टीले 25 सिटको आसपासमा सिट पाउने गरी गठबन्धनले सिट बाँडफाँडको टुङ्गो लगाउने उनको भनाइ छ। उनले भनेका छन्, नेपाली काङ्ग्रेसले पहिला 100 भनेको थियो, अहिले 80 आसपासमा मिल्ने लगभग भएको छ। माओवादीले 60 भनेको त्यही आसपासमा हुन्छ। त्यस्तै समाजवादीले 25, जनता समाजवादीले पनि 25 को वरिपरि दाबी छ। यसलाई आधार बनाएर क्षेत्र र प्रदेशसम्म टुङ्गाउने छलफल भइरहेको छ। सुझाव दिने र नमिलेको सिट शीर्ष तहमा बसेर टुङ्गाउनेमा लागिएको छ। हाम्रो निर्वाचन प्रणाली र हाम्रो शासकीय प्रणाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताको अनुकूल छैन। सामान्य जनताले निर्वाचन लड्न सक्ने निर्वाचन प्रणाली हुने छैन। उनले थपे, यही प्रणालीबाट सांसद हुने र बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार धेरै मौलाउने कारण त्यसभित्रै लुकेको छ। त्यसैले निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गर्नुपर्छ। यो निर्वाचन प्रणालीले देशलाई धेरै अघि जान दिँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने मात्रै भ्रष्टाचारलाई रोकेर स्थायित्व र विकासलाई गति दिन सकिन्छ। यो प्रमाणित भइसकेको छ। यो निर्वाचन प्रणाली र शासकीय प्रणाली जनता र राष्ट्रको हितमा छैन भन्ने सबैलाई लाग्न थालिसकेको छ। फरक प्रसङ्गमा अध्यक्ष दाहालले निर्वाचन प्रणाली र हाम्रो शासकीय प्रणाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताको अनुकूल नरहेको दाबी गरेका छन्। उनले यही प्रणालीबाट सांसद हुने र बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार धेरै मौलाएको उल्लेख गर्दै निर्वाचन प्रणाली र शासकीय प्रणालीमा सुधार हुन आवश्यक रहेको बताएका छन्। उनले यो निर्वाचन प्रणालीले देशलाई धेरै अघि जान नदिने ठोकुवा गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै भ्रष्टाचारलाई रोकेर स्थायित्व र विकासलाई गति दिन सकिने प्रचण्डको दाबी छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। म्याग्दी गाउँपालिकाले हलगोरु पाल्ने किसानलाई रु 10,000 अनुदान दिने भएको छ। पछिल्लो समय गाउँपालिकामा हाते ट्र्याक्टरको प्रयोगले गोरु पालनलाई विस्थापित गर्दै लगेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले किसानलाई गोरु पालनमा प्रोत्साहन गर्न अनुदान दिने कार्यक्रम ल्याएको जानकारी दिएका छन्। यसका लागि गाउँपालिकाले हल गोरु पाल्ने किसानको तथ्याङ्क सङ्कलन गर्ने योजना समेत बनाएको उनले बताएका छन्। गाउँपालिकाले किसानलाई आवश्यक पर्ने कृषि औजारका सामग्रीमा 50% प्रदान गर्दै आएको अध्यक्ष श्री प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। त्यसै गाउँपालिकाले दुग्ध उत्पादन किसानलाई प्रोत्साहन गर्न प्रति लिटरमा रु 10 रुपियाँ अनुदान दिने निर्णय गरेको छ। दुधमा गाउँपालिकालाई आत्मनिर्भर बनाउनका लागि अनुदान दिन लागेको जनाइएको छ। त्यसैगरी गाउँपालिकाले प्रति लिटर रु 5 अनुदान दिँदै आएको थियो। सहकारी आबद्ध भएका दुध किसानको तथ्याङ्क सङ्कलन गर्ने कार्यलाई पनि अगाडि बढाइएको अध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्। गाउँपालिकाले सुत्केरी गरिब र विपन्न परिवारलाई पनि निःशुल्क एम्बुलेन्स सेवा दिने निर्णय गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हरिपुर 3 फरहदवामा सोमबार राति घाइते अवस्थामा भेटिएर अस्पताल पुर्याइएका एक युवकको उपचारका क्रममा मृत्यु भएको छ। नवलपुर मलङ्गवा सडक खण्ड अन्तर्गत फरहदवामा सडक छेउमै गम्भीर घाइते अवस्थामा फेला परेका विवाह श्री
बेबारिसे युवकको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार गर्दा गर्दै आज बिहान मृत्यु भएको हो। अन्दाजी 22-25 वर्षको र तराई मुलुकको जस्तो देखिने ती युवकको नाम ठेगाना खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। सोमबार राति पौने 10 बजेतिर ती युवकलाई प्रहरीले उद्धार गरेर अस्पताल पुर्याएको थियो। युवक घाइते भेटिएको स्थान नजिकै खेतमा लडिरहेको अवस्थामा भारतीय नम्बर प्लेट BR 30S 0412 नम्बरको एउटा मोटरसाइकल समेत फेला परेको छ। युवकलाई सो मोटरसाइकलले ठक्कर दिएपछि चालक मोटरसाइकल छाडेर भागेको वा युवक आफूले चलाएको मोटरसाइकल दुर्घटनामा परेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। अहिले जिल्ला प्रहरी कार्यालय मलङ्गवा र इलाका प्रहरी कार्यालय हरिपुरको टोली घटनाको अनुसन्धानमा जुटेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोहना नदीमा नुहाउने क्रममा 4 दिन अघि बगेर बेपत्ता भएकी कृष्णपुर नगरपालिका 5 की पवित्रा बस्तीकी 10 वर्षीय बालिका पूर्णिमा महराको शव आज फेला परेको छ। कृष्णपुर नगरपालिका शान्तिपुर स्थित मोहना नदीमा बालिकाको शव फेला परेको इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। बालिकाको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पताल धनगढी लगिएको छ। भदौ 17 गते मोहना नदीमा साथीहरूसँग नुहाउने क्रममा बालिका बगेर बेपत्ता भएकी थिइन्। स्थानीय बासिन्दाले बालिकाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। साथै आउनुहोस् अत्यन्तै दुःखद खबरतर्फ लागौँ। सल्यानमा ट्रकले किच्दा 3 वर्षीय बालकको मृत्यु भएको छ। जिल्लाको शारदा नगरपालिका 1 श्रीनगरमा लु 1 ख 9259 नम्बरको ट्रकले किच्दा ट्रक धरेका 3 वर्षीय छोरा कृतिक भण्डारीको सोमबार दिउँसो मृत्यु भएको हो। सामान लोड गर्न जान लागेको ट्रकतिर बालक 81 आउँदा ट्रकको पछाडिको भागले किचिएर गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा श्रीनगर स्थित परोपकार हस्पिटलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। बालकलाई किच्ने ट्रक चालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा प्रहरीले जबरजस्ती करडी मुद्दाका फरार एक व्यक्तिलाई करिब 13 वर्षपछि नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा शान्तिनगर गाउँपालिका 1 बस्ने 36 वर्षीय देवीलाल भन्ने देवबहादुर डाङ्गी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो। डाङ्गीलाई जिल्ला दाङ अदालतले 2066 फागुन 12 गते जबरजस्ती करडी मुद्दा फैसला भई 5 वर्ष कैद सजाय तोकेको भए तापनि हालसम्म फरार रहेका थिए। उनलाई खोज तलास गर्दै जाँदा शनिबार शान्तिनगर 1 मा लुकीछुपी बसिरहेको अवस्थामा फेला पारी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी राजन कुमार गौतमले जानकारी दिएका छन्। उनलाई आइतबार दाङ जिल्ला अदालत घोराइमा उपस्थित गराइएको प्रहरीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले गठबन्धनले बालुवाटारमा दैनिक बैठकका नाममा खाएको चिया नास्ताको पैसा कसले तिर्ने भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐन संशोधन विधेयकमाथि संशोधन प्रस्ताव पेश गर्ने क्रममा बास्कोटाले यस्तो प्रश्न गरेका हुन्। अघिपछि त बालुवाटारमा बसेर चिया खान हुन्न भन्नुहुन्थ्यो, अहिले गठबन्धनको बैठक दिनदिनै गर्नुभएको छ। उनले भने चिया पैसा कसले तिर्छ सभामुख महोदय, नास्ताको पैसा कसले तिर्छ, जनताकै करबाट तिरेको छ नि। संसदको म्याद समानुपातिक तर्फको उम्मेदवार बनाउनै सकिने भन्दै त्यसभन्दा अगाडि लैजान खोज्ने सरकारको प्रयास तत्काल फिर्ता लिन माग गरेका छन्। साथै गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईप्रति पनि कटाक्ष गरेका छन्। काङ्ग्रेसको भिखमा चुनाव जितेर प्रधानमन्त्री र सांसद बन्ने सपना देखेको भन्दै व्यङ्ग्य गरेका हुन्। बास्कोटाले फेसबुकमा लेखेका छन्, माओवादी नेता पनि कहिलेकाहीँ त रमाइलो कुरा गर्छन्। सुप्रिमो चुनावपछि सडकमा जाने रे अनि डाक्टर बाबुरामले चाहिँ पृथ्वीनारायण शाहले देश एकीकरण गरे जस्तै राजनीति एकीकरण गर्ने रे। ऊ बेला शालिगसम्म बाँकी राखेनन्। उनले प्रचण्डको चुनावपछि व्यवस्था परिवर्तन गर्न सडकमा जाने अभिव्यक्तिलाई व्यङ्ग्य गरेका छन्। माओवादीले युद्धकालमा शालिगहरू भत्काएको प्रति असन्तुष्ट पोखेका छन्। उनले कटाक्ष गर्दै भने, बन्नु छ काङ्ग्रेसी भिखमा परम र सांसद, गफ चाहिँ यस्ता छन्। धम्काउने थर्काउने कला त मान्नै पर्छ बाबा।
दर्शक महानुभाव, त्यसैगरी जोगिन्दर पानवालाको नामले चिनिने हास्य कलाकार शिवशङ्कर रिजाल आगामी चुनावका लागि उम्मेद्वार सिफारिस भएका छन्। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि समानुपातिकतर्फ उम्मेद्वार सिफारिस भएका हुन्। रिजालले आफ्नो सामाजिक सञ्जाल मार्फत आफू उम्मेद्वारको रूपमा सिफारिस भएको जानकारी दिएका छन्। नेपाल संस्कृति सँग आबद्ध रिजाल काङ्ग्रेसको तर्फबाट सर्लाही क्षेत्र नम्बर 4 बाट प्रदेशसभा सदस्यका लागि समानुपातिकतर्फ सिफारिस परेका हुन्। रिजालले एक दशकभन्दा लामो समय टेलिभिजनमा जोगिन्दर बोले प्रमाणजी नामक कार्यक्रम चलाउँदै उक्त कार्यक्रममा विभिन्न चर्चित व्यक्तिहरूलाई बोलाएर हास्य व्यङ्ग्य शैलीमा उनीहरूको पेशा र अनुभवका बारेमा कुरा गर्नुहुन्थ्यो। यो बाहेक उनले केही फिल्ममा समेत अभिनय गरेका छन्। रिजाल बाहेक कुमार कटेल, जिग्री, मधुसूदन पाठक, सितेबा, रेखा थापा लगायतका कलाकारहरू पनि आगामी निर्वाचनमा उठ्ने तयारीमा रहेका छन्। कारागारबाट आज छुट्ने भएपछि तनहु कलाकारहरू होमिएका छन्। जिल्ला अदालत तनहुले आजको लागि पेशी तोकेको थियो भने आज नै उनी रिहा हुनेमा कलाकारहरू विश्वस्त छन्। अहिलेसम्म भने उनको सुनाइ भइसकेको छैन र केही समयमा सुनाइ हुने बताइएको छ। नायक तथा अभिनेता पल शाह करिब 6 महिनादेखि कारागारमा रहेका छन्। नाबालिग तथा गायिका समीक्षा अधिकारीलाई जबरजस्ती करडी गरेको आरोपमा उनी आजभन्दा 6 महिना पहिले पक्राउ परेका थिए। उनको सुनाइ अहिलेसम्म हुन सकेको छैन। समीक्षा अधिकारीले पल शाहले गल्ती नगरेको भन्दै पनि उनलाई अहिलेसम्म छोडिएको छैन। यो विषयलाई लिएर सामाजिक सञ्जाल निकै तातिएको थियो र अहिले भने केही मध्यम भएको छ।